देखि विदेश सम्म, गाउँ देखि शहर सम्म, सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस। समर्पण राष्ट्रका लागि। दशमी नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन आई न्यूज मिडिया म आवाजमा हरिदासी अहिलेखेर नागार्जुन नगरपालिका वडा नम्बर आठको भीमसेन थान मन्दिरमा छु। यो परापुर कालदेखि नै यहाँ मन्दिर अवस्थित छ। भीमसेन थान भनेपछि चिर परिचित छ, तपाईँहरू कतिपयलाई थाहा छैन होला। यो सीतापाडादेखि करिब 6 किलोमिटर आइसकेपछि भीमडुङ्गा बस पार्क आउँछ, त्यस पछाडि केही उकालो चढ्नुहोस् मन्दिर आउँछ, मन्दिरबाट रमाइलो स्थानहरू पनि देख्न सकिन्छ। पर्यटक स्थल पर्यटक हिसाबले पनि निकै रमाइलो मानिन्छ। पर देख्नुहुन्छ देवी थानको मन्दिर देख्नुहुन्छ तपाईँले, यहाँ पिङ पनि हालिरहेको अवसर छ। यो दसैँको समय छ, निकै रमाइलो मौसम छ, मन्द मन्द हावा, चम्किलो चम्किलो घाम, उज्यालो घाम पनि लागिरहेको अवस्था छ। दसैँ यो केही आधुनिकता भएको छ, यो मन्दिरमा केही अहिले रमाइ राम्रो बनाइएको छ। पहिला पुरानो मन्दिर थियो, अहिले नयाँ बनाएको अवस्था छ। यो दसैँको बेलामा पूजाको लागि चाहिँ भक्तजनहरू आउने गर्छन्। आज टिकाको दिन दशमी। यहाँ मैले एउटा सूचना देखिरहेको छु, सूचनामा के लेखिएको छ तपाईँलाई म पढेर सुनाउन चाहन्छु। नागार्जुन नगरपालिका नगर कार्यपालिका कार्यालय भनिएको छ, सूचना विजयादशमी 2078 को पावन अवसरमा यसै नगरपालिका वडा नम्बर 8 भीमडुङ्गा भीमसेन स्थान मन्दिरमा पूजा गर्न आउनुहुने भक्तजनले मन्दिर परिसर वरिपरि काठमार नगरी मन्दिरको अगाडि भागमा बनाइएको बलि दिने स्थलमा मात्र बलि चढाउन अनुरोध गरिन्छ। हुनको लागि यसै सूचना मार्फत सूचित गरिन्छ। शुक्रबहादुर तामाङ उडादश भनेर लेखेको छ दशमिन। पक्कै पनि यो मन्दिरमा काठमार र फोहोर बनाउनुभन्दा यो तपाईँको चाहिँ यता अगाडि जुन लेख यहाँ देखिन्छ, अगाडि बलिको लागि यहाँ देखाइएको छ। यो मैले तपाईँलाई देखाएँ, यो दृश्यमा देखाएँ, बलि यहाँ मात्र चढाउने भनेर मन्दिरको ठिक अगाडिपट्टि राखिएको छ। यहाँ चाहिँ मेरो मित्र पनि हुन्छ, मेरो साथी हुनुहुन्छ, किरण हुनुहुन्छ। नमस्ते। नमस्ते दाजु, आराम हुन्छ? आरामै छ दाइ। आज पूजा, आज पूजा, आज आज विशेष अब आज विजयादशमी दिन, विजयादशमी दिन चट्ट लगाएर पूजा गर्नु पऱ्यो दाजु। तपाईँ कहिले कहिले आउनुहुन्छ मन्दिरमा पूजा? मन्दिर अब जहिले मर्निङ वाकमा आउनुहुन्छ, आउँछु घुम्छु। आफ्नो प्रचलित कालको मन्दिर आनन्दले पूजा आजा गरिन्छ, मर्निङ वाक घुम्छ, यही हो। जो सधैँ दर्शन गर्नुहुन्छ, सधैँ दर्शन गर्छ। अलिकति आधुनिक बनेको छ मन्दिर, अलिकति फरक देखेँ। पहिला तपाईँले देख्नु भएको थियो सानो हुँदाखेरिको मन्दिर अलग्गै छ, भनेपछि कहिले यो निर्माण भयो मन्दिर? यो मन्दिर निर्माण भएको अहिले हालसालै भनौँ न, हालसालै। अब पहिला पुरानो मन्दिर हो, अहिले हालसालै अब नयाँ मन्दिर भएको, नयाँ मन्दिर बनाइदियो। सधैँ दर्शन गर्नुहुन्छ भीमसेन थान भनेपछि? भीमसेन थान सधैँ दर्शन गर्छ, आफ्नो जन्मस्थल, सबै साथीभाइ भेट्ने आनन्द, मन्दिर निकै रमाइलो छ, रमाइलो लाग्छ, रमाइलो हेर्दाखेरि माथि जस्तो मन्दिरको पछाडिबाट गोर्खासम्म देखिन्छ, देखिन्छ। अहिले दशमी तपाईँलाई म त्यो पनि देखाउनेछु, र यसपछि यहाँ बरुवाल डाँडा भनेर हामी चिन्छौँ, यो पारितिर चाहिँ दशमी केही अगाडि पनि झलक देखाइसकेको थिएँ। मन्दिरको विषयमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। यो नागार्जुन नगरपालिका वडा नम्बर 8 अवस्थित भीमसेन, यो गणेश भीमसेनको मन्दिर परापूर्व कालदेखि नै यो स्थानमा मन्दिर देखिन्छ। दशमी म तपाईँलाई मन्दिरको केही पछाडि भागतिर लाँदैछु, जहाँ तपाईँको गोर्खासम्म देखिन्छ, तुवालो लागेको छ, स्पष्ट देखाउन सकिनँ मैले तपाईँलाई प्रत्यक्ष रूपमा। मैले तपाईँलाई यो क्यामेराको लेन्सले धमिलो देखिरहेको छ, र पारि देख्नुहुन्छ यो तामाङ बस्ती मजुवा भनिन्छ, जहाँ तामाङहरू बसोबास गर्नुहुन्छ, तामाङको एउटा बाहुल्यता छ त्यहाँ। र पर एउटा हिमाल देखिन्छ, सायद गणेश हिमाल हुनसक्छ। तलतिर फाँट छत्रे देउराली भनेर चिनिन्छ, छत्रे देउराली निकै विकसित भएको छ, बाटोघाटोहरू देखिरहेका छौँ हामीले। माथि चाहिँ तपाईँको माथि डाँडा थाप्ले गाउँ, जो तामाङ बस्ती छ त्यहाँ, तामाङ बस्तीको बाहुल्यता छ त्यहाँ पनि तपाईँले देखिरहनु भएको छ। तपाईँले प्रोफाइल टेलिभिजनमा हुनुहुन्छ, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ भीमडुङ्गाको जो नागार्जुन नगरपालिका वडा नम्बर 8 पर्ने भीमडुङ्गाको माथि सिरानमा माथि डाँडामा पर्ने यो गणेश भीमसेनको मन्दिरको बारेमा तपाईँलाई मैले जानकारी दिइरहेको छु। यहाँ हामी सानामा खेल्ने गर्थ्यौँ दशमी, मेरो पनि जन्मथलो यहीँ नै अलिक पर्छ, नर्सरीमा म जन्मेको हुँ, अहिले हामी तल बस्छौँ। त्यहाँ सानोमा हुँदाखेरि यहाँ अलिकति त्यस्तै खालको थियो, यहाँ अलिकति खोल्चो थियो,
सानोमा साथीभाइहरुसँग निकै रमाइलो कबड्डी खेल्थ्यौँ यहाँ चाहिँ लुकीछिपी खेल्ने गरेको ठाउँ हो यो दशमी यो तपाईँको यो ठाउँ तर निकै रमाइलो छ पर्यटक हिसाबले पनि एकदम चाहिँ हेर्न लायक घुम्न लायक का ठाउँहरू छ एकदम माथि भीमडुङ्गा बस पार्कबाट माथि उकालो लाग्नु भएपछि ठ्याक्कै यहाँ आइपुग्छ भीमडुङ्गाको बस पार्क छ जो चक्रपथबाट सीताबाली चोकबाट तपाईँको 6 किलोमिटर आइसके पछाडि बस पार्क आउँछ बस पार्कबाट केही माथि उकाला सीता माथि उकाला लाग्नु भयो भने यो मन्दिरमा ठ्याक्कै तपाईँ आइपुग्नुहुनेछ तपाईँलाई यो मन्दिर बारेमा मैले तपाईँलाई अवगत गराइदिएको छु गणेश भीमसेन मन्दिर भनेर तपाईँलाई भनिरहेको छु पुरापुर कालदेखि नै यहाँ एउटा पुरानो मन्दिर थियो अलिकति आधुनिकता बढेको छ र नयाँ मन्दिर बनाएको छ तर चिटिक्क छ रमाइलो छ राम्रो छ तपाईँलाई यहाँ लगभग लगभग यहाँको बारेमा जानकारी दिइसकेको छु मैले तपाईँलाई पर देवीथानको मन्दिर छ त्यहाँको बारेमा पनि तपाईँलाई जानकारी गराउने छु पिङमा साना साना नानीहरू मचिरहेका छन् आज विजयादशमीको दिन भक्तजनको साथसाथै तपाईँको यहाँ पिङको लिङ्गेपिङ भन्छ यो लिङ्गेपिङ पनि खेलिरहेको देख्नुहुन्छ तपाईँले यो देखाइरहेको छु दृश्यमा तपाईँले यो मन्दिर नजिकैको हो र यहाँ सानो एउटा अर्को मन्दिर पनि छ यहाँ पार्टी छ यो पुरानो दशमी यहाँ लिङ्गेपिङ हालिएको छ यो दसैँको बेलामा अथवा चाडपर्वको बेलामा चाहिँ यो पिङ खेल्नु नै पर्छ भनेर भन्छन् अथवा धरती छोड्नुपर्छ भनेर पनि मान्यता छ धरती छाड्यो भने यो मर्दाखेरि पनि पवित्र बनिन्छ अरे भनेर भनिन्छ यो तपाईँ यो पिङ देख्नु भएको छ देख्नु भएको छ यहाँ बस्नुपर्छ र यो बाँसको लिङ्ग र यो डोरी यो पक्कै पनि चाहिँ म तपाईँलाई मैले खेलेको दृश्य देखाउँछु म तपाईँलाई चाहिँ पक्कै पनि देवीको मन्दिरमा पनि पुर्याउने छु जहाँ त्यहाँ पनि चिरपरिचित नै हो म त्यहाँ लाँदैछु दशमी मौला मौला कालिका दशमी तपाईँ प्रोफाइल टेलिभिजनको दृश्यमा हुनुहुन्छ यहाँ एउटा जो यो बलि चढाउने एउटा लिङ्ग देखिएको छ यो मौला कालिका भनेर भनेको रहेछ नवमीको दिन चढाउने चलन हुँदाहुँदै अहिले अष्टमी फुलपातीको दिन चाहिँ यहाँ बलि चढाउने प्रथा छ तपाईँलाई यो दृश्य पनि देखाएँ यो भीमसेन थानभन्दा केही यता पर्छ यो दृश्य माथि तपाईँ देवीको मन्दिर देखाइरहेको छु यो देवीको मन्दिर यो थुमको जहाँ तपाईँ चारैतिरबाट हेर्न सक्नुहुन्छ यो ठाउँ देखिन्छ एकदम धादिङबाट पनि अथवा गोर्खाबाट पनि यो थुमको चारैतिरबाट देखिने गर्छ यो थुमको यो तपाईँको स्वयम्भूतिरबाट पनि हेर्नु भने स्वयम्भू कौशीतिरबाट अथवा सहरका कौशीबाट चाहिँ हेर्दा पनि यो थुमकोलाई टटकालै देखिन सकिन्छ दसैँ भने यो देवीको मन्दिर यहाँ पनि अलि आधुनिकता बढेको छ पहिला पुरानो मन्दिर थिएन यहाँ ढुङ्गाहरू राखेर पूजा गरिन्थ्यो जब हामी सानो हुँदाखेरि अब अहिले चाहिँ मन्दिर बनाइएको रहेछ दर्शक भने यो चाहिँ देवीको मन्दिर तपाईँको यो सिँढी छ ढुङ्गाको सिँढी छ म तपाईँलाई त्यसतर्फ लाँदैछु यहाँबाट चढेर जानुपर्छ यहाँ ढुङ्गाको सिँढी छ ढुङ्गाको सिँढीबाट हामी चढ्छौँ एकैछिनमा मन्दिर आइपुग्छ दशमी यो देवीको मन्दिरको दृश्य तपाईँलाई देखाइरहेको छु मैले यहाँबाट काठमाडौँको दृश्य देखिन्छ यहाँबाट काठमाडौँका फाँटहरूमा सेता प्लास्टिकका जो तरकारी लगाउने तरकारी व्यवसायहरूले बनाउनु भएको त्यो देखिन्छ र प्लटिङ गरिरहेको देखिन्छ यो टापुबाट निकै रमाइलो दृश्य देखिन्छ देवीको मन्दिर तपाईँलाई म वरिपरिको दृश्य म देखाउँछु घुमेर देखाउँछु दशमी यो देवी
अब हिड़न भाग पूजा नगरे कस्त भाग मं धेरे देखो कि क्या हो जिसमें यह ओहालो झरि रखे ये मंदिर को सीढ़ी बाट जो अगर मैं तब ढुंगा देखाएं त्याँ म झरि रखे य देवीथान मंदिर तब मैं आज जानकारी कराएं नागार्जुन नगरपालिका वडा नंबर 8 में अवस्थित भीमडुंगा बस पार्क भन्दा माथि डाँडा को गणेश भीमसेन मंदिर र साथै देवी मंदिर के बारे में तब जानकारी कराएं तब यदि आने भाग आक्न निकै रमाइलो छ पर्यटक हिसाबले पनि एकदम सुंदर सुंदर छ रमाइलो छ हेर्न सक्नुहुन्छ। यहाँ नेर टापुमा आइसकेपछि मैले तपाईलाई भने गोरखा सम्म देखिन्छ त्यहाँबाट र काठमाडौँ छाङ्गे देखिन्छ यो देवीको मन्दिरबाट पनि देखाए मैले तपाईलाई निकै रमाइलो हरियाली छाएको छ हरियाली पूर्ण छ मन्दिर यो देवीको मन्दिरबाट म ब्याक आइरहेको छु त निकै रमाइलो दृश्य देखाए मैले तपाईलाई मैले अनुरोध गरे यदि तपाई आउनु भएको छ नि यहाँ आउन सक्नुहुन्छ पर्यटक हिसाबले निकै राम्रो छ र धर्मको हिसाबले पनि धार्मिक हिसाबले पनि गणेश भीमसेन मन्दिर धेरै पुरानो जो भीम ढुंगा भनेर चिनारी राख्ने जो भीमसेनको मन्दिर गणेश भीमसेनको मन्दिर भीमसेन थान भनेर चिरपरिचित त्यसर्थमा पनि भीमढुंगा नाम रहेको भनेर किंवदन्ती पनि छ। यो भीमसेन स्थान भीमढुंगा भीमढुंगाको भीमसेन स्थान नागार्जुन नगरपालिका अहिले हाल नागार्जुन नगरपालिका वडा नम्बर 8 मा पर्छ भीमढुंगा गाविस पहिला गाविस भवन थियो अथवा गाविस थियो अहिले नागार्जुन नगरपालिका वडा नम्बर 8 भएको छ। तत्कालीन जो गाउँ पञ्चायत देखि नै यहाँ मन्दिर अवस्थित छ पुरापुराल देखि नै हामी सानो हुँदाखेरि देखि नै यो मन्दिर छ। आज धार्मिक रूपले पनि यो विजयादशमीको दिन धार्मिक रूपले पनि तपाईलाई जानकारी गराएं मैले कुराहरु तपाईलाई प्रत्यक्ष रूपमा देखाएं पक्कै पनि आज विजयादशमी दिन तपाई पनि कुनै मन्दिरमा जाँदै हुनुहुन्छ होला मन्दिरमा पूजा गर्दै हुनुहुन्छ होला अर्को साल पक्कै पनि यहाँ पनि आउनुस् है पूजा गर्नको लागि र घुम्नको लागि पनि अहिलेपछि तपाई चाहिँ दशैंमै आउनु पर्छ भन्ने पनि छैन दर्शनको लागि जहिले पनि आउन सकिन्छ जहिले पनि आउन सक्नुहुन्छ तपाई यहाँ दशैंमै आउनु पर्छ भन्ने पनि होइन तपाईं आएपछि पनि आउन सक्नुहुन्छ दर्शन गर्न सक्नुहुन्छ घुम्न सक्नुहुन्छ रमाउन सक्नुहुन्छ तपाईं लगायत तपाईंका परिवारहरु लिङ्गेपिङ देख्नु भएको छ। मैले यहाँ माथि डाँडाको विषयमा पनि सबै कुरा जानकारी गराइसकेको छु र हामीलाई हेर्दै गर्नु होला फलो गर्दै होला तपाईं प्रोफाइल टेलिभिजनमा हुनुहुन्छ हामीलाई हेर्दै गर्नु होला हामीलाई पछ्याउँदै गर्नु होला भन्दै यो बसेबाट बिदा हुन चाहन्छु र फेरि यस्तै रमाइला दृश्यहरू तपाईका यी ठाउँका विभिन्न रमाइला दृश्यहरू रमाइला ठाउँहरूको बारेमा जानकारी गराउने बाचा गर्दै बसेबाट बिदा हुन चाहन्छु म हरिदासी बाँकी बल तपाईको शुभ रहोस् जय होस् नमस्कार।